प्यारी दिदी, जो देश में सब थोक छाड़े परदेश आँच ऊ अक्सर आप हरा मो परदेश खोजी रखे। तर दीदी मत आपूला छाया में भी देख्द, आपूला खोज्ता आपूला भेट्द, मत आपूला खोज्ता आपूला भन्दा बड़ी तिमी भेट्छु। अर्थोक केही गर्न नपाए पनि सुदूर देश में बसेर इस पाली को तिहार में तिमीलाई नै समझेको छु दीदी। भरसक आफैलाई एक्लिन नदिनु, दिहाले पनि कसैलाई सम्झिनु। तिहार को हावाले त मगमग तिम्रै बासना चलाइदिन्छ, मस्तिष्क भरी तिम्रो याद कुदेको छु, बेला बेला सम्झनाले सुमसुम्याइरहन्छ। भौगोलिक दूरी जति नै टाढा किन नहोस्, माया त आफ्नै शरीरमा भएको छाती भित्रै रहिरहने रहेछ। चार वर्ष भएछ दिदी तिमीसँग भेट हुन नपाएको, परदेशीको चार भन्नु नै के रह्यो, खाली सम्झनामै त अल्झिरह्यो। मेसेन्जर र भाइबरमा खुम्चिएको चिटलाग्दो सम्बन्ध, एकै छिनलाई छोपिएको आँसु र छल्किएको अट्टहासलाई कसले कति देख्ने। जिन्दगीको सत्य त आवाजमा भन्दा बढी भावमा थिचिएको हुन्छ, कसले बुझ्ने। सुदूर देशमा आएर पाएँ के, हिसाब किताब गर्न मन लाग्दैन दिदी, गुमाएको के छु आँकडा साध्य छैन। बाल्यकालमा तिमीसँग बितेका हरेक तिहारहरूलाई सम्झँदै धित मार्नु र भाइटिकाको दिन फेसबुकमा दुनियाँले हालेको फोटोहरू हेरेर एकपटक तुरुक्क आँसु चुहाउनु मेरा विगतका चार वर्ष तिहारका बाध्यता हुन्। कति रमाइलो हुन्थ्यो है हाम्रो गाउँको तिहार, हामी दुवैलाई दसैँभन्दा पनि तिहार मन पर्थ्यो। तिमी महिनौ अगाडिदेखि तिहारलाई भन्दै सयपत्री र मखमलीको बिउ छर्थ्यौ, करेसा बारी भरि फुलेको सयपत्री मेरो भाइलाई भन्दै साँच्थ्यो। सयपत्री त्यस बेला करेसा बारीमा भन्दा तिम्रो मुहारमा फुलेको देख्थे, भैली खेल्न जाने बेलामा म तिम्रो पछि पछि लाग्थे। मेरो केटाकेटीपना, एकपटक तिमीहरू भैली खेल्न जाँदा तिम्रो जामा चोरेर लगाई पछि पछि लागेको थिएँ, तिमी र तिम्रा साथीहरू मिलेर कम्ती जिस्काएका थिएनौ मलाई। रातभरि भैलो खेलेर कमाएको पैसा मेरो भाइको लागि भनेर छुट्याउँथ्यो, मलाई मनपर्ने मिठाईहरू अनि मेरै रोजाइको लुगा किनिदिन्थ्यो। म नलायक, तिम्रो लागि भनेर आमाले दिनुभएको दक्षिणाको पैसामाथि पनि भ्रष्टाचार गर्थे, तर तिमीले कहिल्यै गुनासो गरिनौ। दिदी तिमी मेरी दिदी मात्र थिएनौ, तिमी त मेरी आमा थियो, गुरु थियो, साथी थियो। कसरी सहन सकौँ त प्रत्येक तिहारमा यति धेरै व्यक्तित्वकी धनी तिमीसँगै हुन नपाउँदा, तिमीसित बिछोडिनु एकै पटकमा धेरै आफन्तसँग बिछोडिनु जत्तिकै भएको छ। कसैसँग झगडा परे सबभन्दा पहिला तिमीलाई गुहार्थे, म स्कुल जाने बेलामा मेरो कपालमा चिपिक्क तेल लगाएर कोरिदिने तिमी हुन्थ्यो, मेरो स्कुलमा गएर फिस तिर्दिने पनि तिमी हुन्थ्यो, म्याथमा फेल हुन्थे मलाई म्याथ सिकाएर पास गराउने तिमी नै थियो, मलाई कसैले केही भने झगडा गर्ने पनि तिमी। तिमीले आफूलाई कहिल्यै सानी बनाएनौ जब मसँग हुन्थ्यो, सधैँ परिपक्व झैँ प्रौढ झैँ भएर आफूलाई प्रस्तुत गर्थ्यो। मलाई पनि केही कुराको डर लाग्दैन थियो जब म तिमीसँग हुन्थे। त्यहाँ सयपत्री फुलेका होलान्, म यहाँ ओइलाएको छु, सबैतिर झिलिमिली होला, म यहाँ पुरै निभेको छु, मनमा चर्को लोड सेडिङ जो छ। सबैले निधारमा इन्द्रेणी टाँसेर हिँडेका होलान्, म फिक्का फिक्का छु। त्यहाँका दाजुभाइहरूले गलामा सयपत्री र मखमली झुन्ड्याएर हिँडेका होलान्, म फगत परिचय पत्र झुन्ड्याएर ड्युटी जाँदैछु। त्यहाँ चोक चोकमा मादल घन्किएको हुँदो, तनेरीहरू देउसी र भैलो खेल्न जाने तयारी गर्दै होलान्, म यहाँ ड्युटी जाँदैछु। मेरी दिदी, रहरहरू ओखर जस्तै फुटे, छिनमै उज्यालिन्छन् आशाहरू झिरझिरे जस्तै, अनि छिनमै निभि जान्छन्। किन बलिरहन सक्दैनन् दियो जस्तै ती आशाहरू, किन मखमली जस्तै नौलाई बस्न मान्दैनन् खुसीहरू। खुबै सम्झिन्छु दिदी तिमीले पकाएको सेलरोटीको गन्ध,
खूब सम्झिन्छु तिम्रो कोमल हातले स्पर्श गरेको मेरो खाली निधार खूब याद आउँछन् देउसी खेल्न जाने साथीहरू यहाँ त मोबाइलको रिङटोन सुनेर चित्त बुझाउनु परेको छ देउसी र भैलीको तिहारका पुराना फोटो हेरेर हाँस्छु र आफूलाई विगतसित गाँस्छु चार वर्ष अगाडि खिचिएको तिमीसँगको फोटोलाई हरेक साल यसै पालीको होझै पारेर फेसबुकमा पोस्ट गरेर आत्मरतिमा रमाउने गरेको छु मेरी दिदी तिमी मलाई पूजा गर्दा यमराजलाई त मरिगै लानै दिन्न भनेर भन्थ्यौ नि तर खै यमराजले नलगे पनि त्यस्तै अर्थ केले हो तानेर अझ कुन लोकमा लग्यो कुन्नी फर्कनै नसक्ने गरे दिदी किन किन हरेक तिहारको बेलामा सबै थोक हारेको जस्तै लाग्छ आफू सायद देशै छाडेर परदेश जानुको सधाय बोक्दैछु मलाई माफ गर मेरो देश माफ गर मेरी दिदी यसपालिको तिहारमा पनि म आउन सकिनँ है